एमसीसी बारे सभामुखले भने म त अम्पायर नहुँ, निर्णायक भूमिका त दलालको हुन्छ। सभामुख अग्रिम प्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसी का विषयमा दलहरूकै भूमिका निर्णायक हुने बताएका छन्। उनले आफू त रेफ्रीको भूमिकामा मात्र रहेको टिप्पणी गरे। सोमबार आफूले बोलाएको सर्वदलीय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सभामुख सापकोटाले भने, मेरो भनाइ के हुन्छ भने म त अम्पायर नै हुँ, निर्णायक भूमिका त दलालको हुन्छ। सर्वदलीय बैठकमा एमसीसी का विषयमा के छलफल भयो भन्ने पत्रकारको प्रश्न उनले सबैले आफआफ्नो धारणा राखेको र आफूले गम्भीर पूर्वक सुनेको बताएका छन्। म अलि ओपन माइन्डको छु, मैले सबै कुरा गम्भीरतापूर्वक सुनेको छु, किनभने म वर्तमानमा सभामुखको हैसियतमा रहेकोले स्वतन्त्र निष्पक्ष ढंगले निर्णय गर्नुपर्छ। उनले भने, आफूले संसद सञ्चालन हुनुपर्छ भन्ने विषयमा विशेष जोड दिएको सभामुख सापकोटाले बताउनुभयो। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। एमसीसी विरुद्ध माइती घरमा 22 दलको प्रदर्शन। अमेरिकी सहयोग नियोग मिलेनियम चालिस कम्प्लेक्स एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको छ। एमसीसी सम्झौता खारेजको माग गर्दै विभिन्न 22 दलको संयुक्त संगठनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाली विदेश स्वार्थका लागि परेड खेल्ने ठाउँ होइन लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा नेकपा मसाल, नेकपा क्रान्तिकारी, माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल देशभक्त, जनगणतान्त्रिक मोर्चा नेपाल, कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायत सहभागी थिए। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचार तर्फ। एमसीसी बारे संसदीय दलमा छलफल गर्नुपर्ने भीम रावलको माग। नेकपा एमालेका नेता भीम रावलले एमसीसी बारे संसदीय दलमा कार्यसूची निर्धारण गरेर छलफल गरिनुपर्ने माग गरेका छन्। सोमबार संसदीय दलको बैठकमा रावलले एमसीसी नेपाली जनताको गम्भीर चासो र सरकारको विषय बनिसकेको एमाले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गरेको छ। यस्तो गम्भीर र संवेदनशील विषयमा नेकपा एमाले जस्तो राजनीतिक दलले राष्ट्रिय स्वाधीनता र एवं हितको पक्ष शोषण गर्दै स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने रावलको भनाइरहेको छ। एमसीसी नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, हित तथा नेपालको संविधान र कानून विपरीत रहेको तथ्य स्पष्ट भएको पनि रावलले उल्लेख गरेका छन्।